अभी संविधान सभा को हर एक अजेंडा विभिन्न आदिवासी जनजाति को अजेंडा चाहे महिला को अजेंडा हो चाहे जनजाति को अजेंडा हो चाहे मधेशी को अजेंडा हो संपूर्ण अजेंडा आपको उत्तरदायित्व पूर्ण ढंग ने पार्टी नेतृत्व देखाउँदाखेरि हामी केनाले नै सभा ती नेतृत्वहरूप्रति हामी जहिले पनि त्यागेर चाहिँ हामी हर पर्मा अवस्थामा आउँछ हरेक आज संविधान सभा विधाका आदिवासी जनजातिहरू नेकपा माओवादीप्रति आफ्नो अधिकार प्राप्तिको लागि फर पर्नुपर्ने यी किसिमको अवस्थाहरू यी किसिमका बाध्यताहरू जुन गरी आएको थियो ती परिबन्धबाट म आज उन्मुक्त भएको छु हजार छ अधिकार प्राप्तिको यो आन्दोलनमा म आज समाहित भएको छु र मलाई कुनै पनि किसिमको चाहिँ भन्दा एउटा सुविधा कुनै पनि किसिमको चाहिँ आशंका त्यो छैन भन्ने र नेपालका आदिवासी जनजातिहरू जो आज यस्ता पालनहरूमा छन् विशेष गरेर नेकपा एमाले नेपाली कङ्ग्रेस जो आदिवासी जनजाति विरोधी पार्टीको रूपमा प्रमाणित भइसकेको छ आज तपाईँले हेर्न सक्नुहुन्छ नेकपा एमाले आदिवासी जनजाति विहीन पार्टीको रूपमा प्रमाणित भइसकेको अवस्था छ त्यही अवस्था नेपाली कङ्ग्रेससँग छ ती जनजातिहरू त्यहाँ हुनुहुन्छ ती दाजुभाइहरू बिचरा आफ्नो हक हक अधिकारको लागि फेरि पनि एकजुट नेकपा माओवादीकै भरोसा र आश गरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने हामी एउटा संविधान निर्माणको दौरानमा अघि नै सरल सहयोगले भन्नुभएको थियो फेरि पनि हामी सधैँ पछाडि पर्ने कि हाम्रो अधिकार प्राप्तिको लागि हामी फेरि पनि एकबद्ध भएर यो अभियानमा सहयोग हुने हो यो प्रश्न उहाँहरूलाई म गर्न चाहन्छु जसको उहाँलाई भुल नगरिकन संविधान सभाको यो अभियानमा सम्पूर्ण नेपाली जनताहरू एक भएर अधिकार प्राप्तिको यो लडाइँमा र एकीकृत नेकपा माओवादीले ल्याएको अभियानलाई सघाएर पूर्ण बहुमत दिएर संविधान सभामा एउटा स्थिर सरकार र स्थिर सरकारले मात्रै विकास सम्भव हुन्छ भन्ने कुराहरू यहाँ सबैलाई थाहा नै छ ती सम्पूर्ण कुराहरू गर्नको लागि म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु यहाँलाई आग्रह पनि गर्न चाहन्छु र आज एकीकृत नेकपा माओवादी यो अभियानलाई अगाडि बढ्दै यो अभियानको अग्रणी भूमिकामा अगाडि बढ्दै आइरहेको छ आज नेपालका आदिवासी जनजातिहरूले एकीकृत नेकपा माओवादीलाई आश गरिरहेको छ यहाँका मधेसीहरूले आश गरिरहेको छ पछाडि परेका समुदायहरू सम्पूर्ण गरिब वर्गहरूले आज एकीकृत नेकपा माओवादीमाथि नै आश भरोसा गरिरहेको छ आज तपाईँले हेर्न सक्नुहुन्छ नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अनि पार्टीहरूको मुख्य नेताले आज देशको यो किसिमको विविधतालाई सम्बोधन गर्न सक्छ देशको समस्यालाई सम्बोधन गर्न सक्छ सम्पूर्ण कुरा आज तपाईँ हामी सबैले हेरिरहेका छौँ मनन गरिरहेका छौँ कुन पार्टीको नेतृत्व आज साँच्चै यो देशको सम्पूर्ण समस्याहरूलाई समाधान गर्न सक्छ कसमा त्यो खालको हैसियत छ कसकोमा त्यो किसिमको लागत छ यहाँ सबैले हेरिसक्नु भएको छ तसर्थ ती नेपाली कङ्ग्रेसका सुशील कोदालले यस देशमा उब्जिएका जुन किसिमका चाहिँ विभेद र समस्याहरू छन् ती सम्पूर्ण समस्याहरूलाई हल गर्न सक्छ तपाईँ हामी सबैले चाहिँ सोच्न आवश्यक छ उहाँले सक्नुहुन्न नेकपा एमालेभित्र जुन किसिमको वैचारिक छ जुन किसिमको नेतृत्व छ त्यही नेतृत्वले यस देशको सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छ केही नेकपा एमालेभित्रका नेतृत्वहरू त्यो समाधान गर्न क्षमता राख्नुहुन्छ अवश्य पनि सक्नुहुन्छ तसर्थ तपाईँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबैले बुझिसकेका छौँ यो देशलाई यो देशको विभिन्न किसिमको समस्याहरूलाई समाधान गर्ने एकमात्र पार्टी एकमात्र अभियानको अभियानकर्ता भनेको एकीकृत नेकपा माओवादी र यसका नेतृत्व हो तपाईँ हामी तत्त्वसिद्ध भएर राख्नुपर्छ यो आन्दोलन हो यो अभियान हो तसर्थ आज हामी सबै यहाँ आएका छौँ फेरि पनि 240 वर्ष पछाडि हाम्रा छोराछोरी हाम्रा नाता नातिनीहरूले दुःख नपाओ फेरि पनि युद्ध लड्न नपरोस् यी सम्पूर्ण कुराहरू राख्दै र यहाँलाई सबै फेरि पनि आग्रह गर्दै र दुई तिहाई बहुमतको लागि यी सिन्धुपाल्चोक डाक्टर पानी राशिहरूको पनि सम्पूर्ण आदरणीय जनताहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुनेछ र हाम्रा उम्मेद्वारहरूलाई जिताउनुमा यहाँको पूर्ण भूमिका हुनेछ भन्ने आग्रह गर्दै म आफ्नो छोटो पढाइ यहीँ दिन चाहन्छु नमस्कार।